हजुर सबैलाई नमस्ते, सबै लाइभ आउँदै हुनुहुन्छ होला। म चाहिँ एक मिनट जति पर्खिन्छु अनि त्यसपछि मैले मेरो कुराहरू चाहिँ राख्छु। आउँदै हुनुहुन्छ साथीहरू लाइभ? आउनु भएको छैन? सबैलाई नमस्ते। निर्वाचनको मत परिणाम सम्बन्धी मैले अलिकति कुरा राख्न खोजिरहेको छु। अहिले देशभरि हेर्नुभयो भने एकदमै राम्रो माहौल छ। तपाईँले हेर्नुभयो भने जहाँसुकै एउटा परिवर्तनको लहर तपाईँले हेर्नुभयो भने देशभरि नै छ। अलिकति हामीमध्ये पनि अलिकति त्रुटिहरू चाहिँ छन्। मैले राजनीति सुरु गरेको पनि भर्खर 4 महिना मात्रै भयो, एक हिसाबले 3-4 महिना भयो। वैधानिक हिसाबले नै जाने हो, नियम कानुन हिसाबले जाने हो भने त 1-1.5 महिना मात्रै भयो। त्यो हिसाबले गर्दै गर्दाखेरि जुन किसिमको हामीले उपस्थिति देखाउन खोजिरहेका छौँ नेपाली जनतामाज नेपाली राजनीतिमा, त्यो निकै नै राम्रो छ। त्यो हिसाबले गर्दै गर्दाखेरि डडेलधुराको पनि तपाईँले हेर्नुहुन्छ भने यहाँको पनि हाम्रो मत परिणाम सोचेको भन्दा निकै राम्रो आएको छ। अझै हामीले सक्ने हो भने हामीले एकदमै मिहिनेत गरेको हो। केपी ओलीलाई पनि हामीले परास्त गर्नको लागि, उहाँलाई आराम गर्नको लागि, प्रचण्डलाई आराम गर्नको लागि, शेरबहादुर देवललाई आराम गर्नको लागि निकै मिहिनेत गरेको हो। तर हामी केही छेडसम्म उहाँहरूको जग हल्लाउन चाहिँ सफल भएका छौँ। तपाईँ आफै हेर्नुहोस्, काङ्ग्रेस यस्तो 60-70 वर्ष पुरानो पार्टी अथवा शेरबहादुर देवल यत्रो मेहनत गर्दै गर्दाखेरि म आएर 4 महिनामा 3-4 महिनाको मेहनतले यत्रो मत पाउनु भनेको, डडेलधुरा जनताले मलाई विश्वास गरिदिनु भनेको यो धेरै ठुलो चिज हो। तपाईँले हेर्नुहोला, यदि म महेन्द्रनगरमा हुन्थेँ अथवा म शेरबहादुरसँग लड्दै गर्दाखेरि डडेलधुरा जिल्ला बाहेक जुनसुकै नेपालको अरू तराई अलिकति विकसित ठाउँमा थियो भन्ने सम्भावना छ। तपाईँले यहाँ हेर्नुभयो भने पनि यो मेरो मत भनेको चाहिँ अमरगढीमा रहेका हाम्रा युवाहरू जति पनि हुन्छ, परशुरामा रहेका युवाहरू हुनुहुन्छ, अलितालमा रहेका युवाहरू हुनुहुन्छ, भित्री मधेसमा उर्लेर आएको छ भोट जति, तर यो डाँडा पाखामा बस्ने आमा बुवाहरू चाहिँ हुनुहुन्छ जसलाई चाहिँ इन्टरनेटको धेरै पहुँच छैन, रेडियोकै भर मात्रै सुन्नुपर्छ, संसारमा के भइरहेछ उहाँहरूलाई थाहा छैन। त्यही भएर उहाँले थाहा नहुँदै गर्दाखेरि अब यो मेरो उम्मेदवारले उहाँलाई पनि जागेको छ। जहाँसम्म अरू नेपाल जाग्दै गर्दाखेरि यहाँ अलिकति 5 वर्ष अबको 5 वर्षपछि चाहिँ डडेलधुरा पनि जाग्छ भन्ने मेरो अनुमान छ। त्यही भएर धेरै युवाहरूले साथ दिनुभएको छ डडेलधुरामा। मलाई अधिकांश लगभग युवाहरू भन्नुहुन्छ भने त अमरगढी लगायत अलिकति बाहिर डडेलधुराभन्दा बाहिर हुनुभएको युवाहरू सबैले साथ दिनुभएको छ। 90% भन्दा नि कम हुन्छ, 95-99% साथ दिनुभएको छ। त्यही भएर डडेलधुराका युवाहरूलाई चाहिँ सकेसम्म तपाईँहरूले गाली चाहिँ नगरिदिनु होला होइन। अब धेरै युवाहरू त बाहिर हुनुहुन्छ, अहिले बजार दिँदै गर्दाखेरि पनि कस्तो भइरहेको छ भन्दाखेरि बाहिरबाट फोन गरिदिनु भएको छ अनि सुईमा पनि फोन हान्दाखेरि अहिले औँठा छाप हानिदिनु भएको छ। मेरो छोराले भन्थ्यो औँठा छाप सुईमा हानिदिनु भएको छ, निकै माया लागेर आउँछ, कम्तीमा हजुरबाले सुन्नुभएछ भनेर। तर भोट कसरी हाल्ने चाहिँ जान्नु भएन। त्यो हिसाबले बजार पनि लगभग अहिले धेरै नै गएको छ, लगभग 7-8% भन्दा पनि धेरै गएको छ बजार तपाईँले हेर्नुभयो भने। अनि त्यो हिसाबले गर्दै गर्दाखेरि जे होस् यो परिवर्तनको बिगुल यहाँबाट फुकिसकेका छौँ। अब मैले सम्पूर्ण विश्वभरि रहनुभएका डडेलधुरावासी मात्रै होइन कि सुदूरपश्चिमवासीहरूलाई अनुरोध के गर्न चाहन्छु के भन्दै गर्दाखेरि, अब हामीले यत्तिकै छोड्नु हुँदैन राजनीतिलाई। यहाँबाट म एउटा मान्छे आएर यसरी यत्रो परिवर्तनको एउटा एक हिसाबले एउटा बिउ बसाइसकेका छौँ, त्यो बिउ चाहिँ अब आउने स्थानीय निर्वाचनमा, अबको 4-5 वर्षपछि आउने स्थानीय निर्वाचनमा डडेलधुरावासीहरू तपाईँहरू जति पनि विदेश हुनुहुन्छ, अमेरिका हुनुहुन्छ होला, युरोप हुनुहुन्छ होला, अथवा कतारतिर हुनुहुन्छ होला, त मलेसियातिर हुनुहुन्छ होला, त खाडी मुलुकमा हुनुहुन्छ होला, तपाईँलाई केही परिवर्तन गर्ने हुटहुटी छ भने बिन्ती, म जसरी आएँ तपाईँ पनि त्यसरी 2-4 महिना अगाडि 5-7 महिना अगाडि आउने गर, अथवा सकिन्छ 1-2 वर्ष अगाडि आउनुहोस्, आएर अब चाहिँ स्थानीय लेभलको तयारी गरिदिनु हुन मेरो अनुरोध छ। अब नेतालाई गाली गर्ने होइन, आफैबाटै परिवर्तन सुरु गर्ने हो। वडा वडामा तपाईँहरू उठ्नुपर्छ, गाउँपालिकामा तपाईँहरू उठ्नुपर्छ। अब सकिन्छ भने सुदूरपश्चिमभरि नै तपाईँहरू आइदिनुहोस्। अबको माहौल भनेको अबको 5 वर्षपछि स्थानीय तह सबै स्वतन्त्र बनाउने हो, यसमा दायाँ बायाँ कुनै पनि छैन। मेरो विचार, लौरोको विचार र घन्टीको विचार, यो कुरामा हामी समान छौँ। समान के कुरा, यो कुरामा हामी समान छौँ। त्यही भएर तपाईँहरू चाहिँ स्पष्ट हुनु होला यो कुरामा चाहिँ। मैले त्यही अनुरोध गर्न चाहेँ सबैलाई, निर्वाचन मत परिणाम अझै आउनै बाँकी छ। हिजो बाकस ल्याउँदै गर्दाखेरि चाहिँ सबभन्दा टाढाको बाकस चाहिँ आएर भरिएको हुनाले चाहिँ भित्र हाम्रो भित्री मधेसको बाकसहरू अझै खोल्न पनि बाँकी छ, अझै राम्रो मत परिणाम पनि आउन सक्छ। त्यति साह्रो हामी पछि पनि छैनौँ, दोस्रो त भइसकेको छ, तपाईँले देखिसक्नु भएको छ। त्यो हिसाबले गर्दै गर्दाखेरि तपाईँले अहिले पनि हेर्नुभयो भने हेलिकप्टरको व्यापक प्रयोग भइरहेको थियो, गाडीको व्यापक प्रयोग भइरहेको थियो, पैसाको एकदमै ठुलो प्रयोग भइरहेको थियो। अब म लाखौँ रुपियाँ खर्च गरिरहेको थिएँ, त्यो हिसाबले गर्दा तराईमै भइदिएको भए त उहाँले अरबौँ खर्च गरे पनि एकदमै गाह्रो थियो, तर पहाडी भेगमा चाहिँ अलिकति त्यसले असर गरिदिने जस्तो देखियो। तर त्यो भन्दै गर्दाखेरि यो मेरो म्यासेज चाहिँ, मैले जुन दिन खोजेको म्यासेज अहिले चाहिँ गाउँ गाउँमा पुगेको छ। अब यसलाई अलिकति 2-3 वर्ष मेहनत गऱ्यो भने चाहिँ सम्भव छ गर्छु। सुदूरपश्चिमलाई नै कसरी उठाउने भन्दै गर्छु। नेपालभरिबाट जित्नु भएको छ, अब तोसीमा कार्की ललितपुरबाट जित्दै हुनुहुन्छ, त्यस्तै गरी अनेक क्षेत्रबाट भनौँ न एक हिसाबले। मैले तोसीमा कार्कीसँग अलिकति उहाँले मलाई म्यासेज पनि गर्नुभएको थियो,
पहिले चाहिँ अनि त्यो हिसाबले गर्दा रवि लामिछाने अग्रता लिइराख्नु भएको छ त्यसै गरी लौरोले पनि दबदबा दिइरहेको छ त्यो हिसाबमा चाहिँ नेपालभरि यो माहौल बन्दै गर्दाखेरि तपाईँहरूले शरीरभन्दा माथिको भाग नेतृत्व गर्नुहोस् म चाहिँ यस अन्तिममा पिछडिएको भाग चाहिँ म नेतृत्व गरेर म यसलाई तानेर माथि हजुरहरूसम्म लिएर आउँछु यसलाई सुदूरपश्चिमलाई जसरी हुन्छ हामीले पछाडि छोड्नु हुँदैन सुदूरपश्चिमलाई पछाडि छोड्दै ए सुदूरपश्चिम भन्ने यो गरी अलिकति पिछडिएको क्षेत्र छ भन्ने अलि पहाडी क्षेत्र हो भन्ने अलि विकसित छैन भने नि जसरी एउटा शरीरमा एउटा औँलामा मात्रै घाउ भयो भने शरीरभरि ज्वरो आउँछ नि त त्यसै गरी सुदूरपश्चिमलाई मात्रै हामीले पछाडि छोड्यो भने यो देशै विकास हुँदैन हेर्नुहोस् त्यही भएर सुदूरपश्चिमलाई कहिले पनि पछाडि छोड्ने नै होइन अब यसको नेतृत्व म लिन्छु म लिनको लागि बाटो एकदमै सफा भएको छ अब राष्ट्रिय लेभलमा हस्तक्षेप गर्न सक्ने खालको नेताहरू अब लगभग अहिले डडेलधुरा हुनुहुन्न अरू नयाँ युवाहरू आउनुभयो भने मेरो एकदमै स्वागत छ एकदमै हृदयदेखि स्वागत छ आउनुहोस् अझै मलाई पनि चुनौती दिनुहोस् भन्छु म त होइन सकेसम्म राम्रो मान्छे आइदिनुहोस् मभन्दा पनि राम्रो मान्छे आइदिनुहोस् चुनावमा ताकि म पनि आनन्द लेखपढ गरौँ आफ्नो जागिरमा जाउँ काम गरौँ होइन मलाई त्यसमा कुनै आपत्ति छैन यदि घिसिपिटी गरेर मरुन्जेलसम्म राजनीति गर्छ गर्नुपर्छ भन्नेमा चाहिँ म छैन तर त्यो भन्दै गर्दाखेरि जहाँ पनि म कुना कुनामा धेरैले के भन्नुभएको थियो सागर बाबु हामीले तपाईँलाई बुझाएको छौँ होइन तर कसो भन्दै गर्दाखेरि यसपालि गाउँ गाउँका जो आमा बुवाहरूले बुढा आमा बुवा हुनुहुन्छ उहाँहरूले नबुझाए हुन सक्नुहुन्छ हामीले बुझाउनलाई समय पनि भएन भन्नुभएको छ त्यो हिसाबले गर्दा अब 5 वर्षपछि तपाईँलाई ढुक्कै 100% जिताउँछ अब हाम्रो नेतै छैन कोही पनि भन्नुभएको छ त्यो हिसाबले गर्दा गर्दाखेरि अब हामी सबै मिलेर सुदूरपश्चिमलाई माथि उठाउनुपर्छ सुदूरपश्चिमलाई अगाडि लानुपर्छ त्यही भएर अनि अन्तिममा मैले हजुरलाई विनम्र अनुरोध के गर्न चाहन्छु भन्दै गर्दाखेरि डडेलधुराका युवाहरू विशेष त युवाहरूले 95 मात्रै होइन 99% साथ दिनुभएको छ है एकदमै काङ्ग्रेसको युवाहरूले पनि सकेसम्म सहकार्य गरिदिनु भएको छ एमालेको त लगभग 100% नै आफै क्याम्पेनमा हिँडिराख्नु भएको छ माओवादी आफै क्याम्पेनमा हिँडिराख्नु भएको छ अब यो भूगोल यस्तै छ कि हेर्नुहोस् न यो रेडियो विद्युतै नपुगेको ठाउँ 20% छ होइन अब के गर्नुहुन्छ त अब त्यस्तो ठाउँमा हेलिकप्टरको आवाज दिने बित्तिकै फलाना आयो भन्नुहुन्छ पैसा दिने बित्तिकै एउटा गाडी फ्रीको गाडी आउनु बित्तिकै जे हुन्छ फेरि खाइदिइहाल्नुहुन्छ फेरिको बिस्कुट दियो भने किन दियो कसो दियो मतलबै हुन्न फेरिको खाइदिनुहुन्छ त्यही भएर त्यस्तो पनि विकास गर्नुपर्ने चाहिँ चुनौती हो नि त हाम्रो लागि त देश विकास गर्नु छ भने त यो पनि त एउटा चुनौती हुन्छ यसलाई हामीले नसुधारेसम्म त देश विकास हुँदैन नि त त्यही भएर यसको चुनौती यो सबभन्दा गाह्रो भाग देश विकासको लागि नेपाल विकासको लागि नेपाल पनि भारत जस्तै विश्वकै सबभन्दा अब विकासको पाथमा लम्किनको लागि बङ्गलादेश जस्तो लम्किनको लागि सुदूरपश्चिमलाई पनि अगाडि जबरजस्ती तानेर हुन्छ डोरी लाएर हुन्छ जे गरेर हुन्छ लतारेर पनि ल्याउनु पर्ने छ म त्यसको लागि तयार छु फेरि मैले यहाँ मेहनत गरेको छु हाम्रो साथीहरू काउन्टिङमा हुँदै हुनुहुन्छ अन्तिम नतिजा तपाईँले हेरिराख्नु भएको होला अन्तिम नतिजा तपाईँले हेर्नुभयो भने इलेक्सनको वेबसाइटमा निर्वाचन आयोगको वेबसाइटमा चाहिँ विस्तृत डिटेल जियो त्यही डेटा चाहिँ त्यहाँ हुन्छ त्यहाँ पनि हेरिदिनु होला त्यहाँबाट पनि अपडेट भइरहेछ अझै तपाईँले टाइम अपडेट अलिकति ढिला भयो भने हामीले आफै पनि यहाँबाट दिन्छौँ त्यति साह्रो खराब नतिजा छैन हामीले अझै पनि सम्भावना व्यापक छ बल्ल 10-12 हजार 13 हजार मात्रै गनिएको छ 50 हजार मत खसेको छ भित्री मधेसको भाग आउने बाँकी छ त्यही भएर अझै पनि सकारात्मक भइदिनु होला त्यही भएर हाम्रो सुरुवात हो बल्ल म 30 वर्षको भयो तपाईँले हेर्नुहुन्छ भने बल्ल 30 वर्षको भयो नि त त्यही भएर म 30-31 हुँदै गर्दाखेरि तपाईँले हेर्नुहुन्छ भने शेरबहादुर देवाल त पहिलोपटक सांसद भएको 45-46 हुनुहुन्थ्यो त्यो हिसाबले गर्दै गर्दाखेरि म जस्तो 30 वर्षको हुँदै गर्दाखेरि उहाँ त गुच्चा खेलेर बस्नुहुन्थ्यो बच्चा बच्ची जस्तो एक हिसाबले राजनीतिमा मैले भन्न खोजेको राजनीतिमा गुच्चा खेल्नुहुन्थ्यो म मेरो जस्तो उमेरमा तर म त आफै यहाँ एक हिसाबले स्थापित भइसकेको छु यहाँ आएर त्यो हिसाबले हाम्रो भविष्य हामी युवाहरूको भविष्य एकदमै चम्किलो छ अब कोही पनि छैन हाम्रो बाटोमा तपाईँ स्पष्ट आउनुहोस् नेतृत्व गर्नुहोस् तपाईँहरू अब सबै यहाँ डडेलधुरामा जति पनि बुवाहरू हुनुहुन्छ बुवाहरूले अब एक हिसाबले मैले स्थापित गरिसकेको छु अब युवाहरूलाई पनि कम आँक्नु हुँदैन है तपाईँहरूभन्दा हामी क्षमतावान छौँ तपाईँहरू सल्लाहकारमा बस्नुहोस् भनेर मैले एउटा म्यासेज दिइसकेको छु धेरैले मलाई के भन्नुहुन्थ्यो भन्दाखेरि सागर तिमीले सक्दै सक्दैन तिम्रो 1000 मत पनि आउँदैन भनेर विश्वासै गर्नुभएको थिएन इभन मैले हाम्रो करुवाको साथीहरूलाई पनि भने करुवाको साथीहरूले मलाई विश्वास गर्नुहुन्छ सागरको मात्रै आउँदैन आउँदै आउँदैन कहाँ आउँछ इन्टरनेटको भरमा कहाँ आउँछ यहाँ गाउँ गाउँमा मान्छेले कहाँ बुझेका छन् त्यस्तो हुँदै हुँदैन भन्दै हुनुहुन्थ्यो तर त्यसको बावजुद चिरेर हामीले निकै राम्रो प्रदर्शन गरिरहेका छौँ यो निकै राम्रो सङ्केत हो डडेलधुराका युवाहरूलाई विशेष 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 धेरै धेरै धन्यवाद अब हामी सबै मिलेर जानुपर्ने छ बिन्ती कसैले कसैलाई गाली चाहिँ नगरिदिनुहोस् है हामी सबै मिलेर देश बनाउनुपर्छ नकारात्मक तरिकाले देश बन्दैन सकारात्मक तरिकाले देश बन्ने हो हामी सबैले सबैलाई सम्मान गर्ने हो अब हजुरबुवाहरूलाई यति मजाले धक्का दिएका छौँ कि अबको 5 वर्ष अन्तिम हो त्यही भएर हामी अब उहाँको अन्तिम हो हाम्रो सुरुवात हो त्यही भएर उहाँले जिते पनि मैले जिते जस्तो हो त्यहाँ डराउनै पर्दैन यो अब डडेलधुरा मैले हो मैले नै भन्ने हो नीति नियमहरू लेख्ने हो बनाउने हो सबै गर्ने हो अब यहाँको डडेलधुराको भनेको सागर ढकालै हो अब सकिसक्यो त अब खैन त कम्पिटिसनै छैन त्यो हिसाबले गर्दै गर्दाखेरि डडेलधुराका युवाहरूले पनि साथ दिनुभएको छ धेरै धेरै धन्यवाद म फेरि पनि लाइभमा आउँछु साँझ भोलि बिहानतिर हस् धन्यवाद